नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 127औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको 11वटा निपाटहरूमध्ये दोस्रो निपाट, जसलाई डुक निपाट भनिन्छ, र त्यसमा पनि विभिन्न पन्नासकमा विभाजन गरिएका सूत्रहरूमध्ये पहिलो पन्नासक, जसलाई प्रथम पन्नासक र पन्नासक भनेको 50वटा सूत्रको समूहलाई भन्ने गरिन्छ, र त्यो 50वटा सूत्र समूहको कुराकानी हामीले गएको एपिसोडमा टुङ्ग्यायौँ। र आज पालो आएको छ यही डुक निपाटको दोस्रो पन्नासक, जसलाई द्वितीय पन्नासक अथवा 50वटा समूहको दोस्रो भाग, र यसमा पनि विभिन्न वर्गहरू छुट्याइएको छ। त्यसमध्ये पहिलो वर्ग, जसलाई पुग्गल वा गो पालीमा भनिन्छ भने पुद्गल वर्ग भनेर हामीले बुझ्न सक्छौँ। अब यो विषयमा म केही कुराहरू यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। र यो पुद्गल वर्गमा जम्मा 12वटा सूत्रहरू राखिएका छन्, र त्यसमा पहिलो सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यो लोकमा दुई प्रकारका व्यक्तिहरू छन्, जसको कारणले बहुजन हित बहुजन सुख र धेरै जनहरूको अर्थ हित र तथा देव मनुष्यहरूको सुख हुन्छ भनिएको छ। दुई प्रकारका व्यक्तिहरू को दुई प्रकारका व्यक्तिहरू त भनेर फेरि बुद्ध आफैले प्रति प्रश्न गर्नु भएर उत्तर दिनुहुन्छ, तथागत अरहत सम्यक सम्बुद्ध र चक्रवर्ती राजा। आदरणीय दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकायको पहिलो निपाट, जसलाई एकक निपाट भनिन्छ, त्यसमा पनि यी मध्ये कुराहरू गएको थियो। त्यसमा चाहिँ यो लोकमा एकजना व्यक्तिको जन्म हुनु दुर्लभ, र जन्मिएपछि बहुजन हित सुखको लागि हुन्छ, र त्यो भनेको अरहत सम्यक सम्बुद्ध भन्ने कुरा चाहिँ त्यो एकक निपाटमा वर्णन गइसक्यो। अब यो डुक निपाटमा दुई प्रकारका व्यक्तिहरूको चर्चा गर्ने क्रममा बुद्धले भन्नुभयो, दुई प्रकारका व्यक्तिहरूको प्रादुर्भावले अथवा तिनीहरू भएको कारणले बहुजन हित बहुजन सुखको कारण बन्छ, धेरैजनाको अर्थ हित र देव मनुष्यहरूको सुखको कारण हुन्छ भनेर भन्नुभएको यो डुक निपाटमा हामी पाउँछौँ। अब यी दुई प्रकारको व्यक्तिहरूले उनीहरूको कारणले बहुजन हित र बहुजन सुख कसरी हुन्छ त भन्ने कुरालाई म यहाँहरूको केही समय लिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अरहत सम्यक सम्बुद्ध भन्ने व्यक्ति यो संसारमा उत्पन्न हुनु धेरै दुर्लभ छ। कारण किन त भन्दाखेरि त्यो अरहत सम्यक सम्बुद्ध बन्ने व्यक्तिले धेरै प्रकारका चर्याहरू, धेरै प्रकारका पारमिताहरू पूर्ण गर्नु पर्दछ। त्यो सबै पारमिताहरू, सबै चर्याहरू पुरा नगरिकन कोही पनि व्यक्ति बुद्ध बन्न सक्दैन, भने सम्यक सम्बुद्ध बन्न सक्दैन। र यहाँहरूलाई सम्झना होला, मैले बुद्धको प्रकारको विषयमा कुराकानी गर्दाखेरि बुद्ध 3 प्रकारका हुन्छन्। एउटा सम्यक सम्बुद्ध, अर्को प्रत्येक बुद्ध, र तेस्रो श्रावक बुद्ध। सम्यक सम्बुद्ध त्यस्तो व्यक्ति हुनुहुन्छ जसले आफू स्वयं बोधि ज्ञान प्राप्त गरेर अरूको पनि हित सुखको लागि चाहिँ त्यो ज्ञान बाँड्नुहुन्छ, र त्यही बाँडेको ज्ञान सुनेर कसैले त्यो बुद्धत्व ज्ञानलाई चाहिँ आत्मसात गर्दछ भने त्यसलाई श्रावक बुद्ध भनिन्छ। त्यसकारण श्रावक शब्दको अर्थ नै सुन्ने, श्रवण गर्ने। त्यसकारण सम्यक सम्बुद्धको कुरा श्रवण गरेर सुनेर आफूले पनि त्यो बुद्धत्व ज्ञानलाई चाहिँ आत्मसात गर्ने, त्यसलाई श्रावक बुद्ध भनिन्छ।
र दोस्रो प्रकारको प्रत्येक बुद्ध चाहिँ आफ्नै मेहनतले आफ्नै प्रयासले बुद्धत्व ज्ञान प्राप्त त गर्नुहुन्छ, तर उहाँले धर्म चाहिँ बाँड्नुहुन्न। अरूको लागि चाहिँ त्यो धर्म बाँड्ने काम चाहिँ उहाँले गर्नुहुन्न। त्यसकारण एक्लै बुद्धत्व प्राप्त गरेर मुक्त हुने, त्यसकारण प्रत्येक एकजना मात्रै भन्ने हिसाबले त्यसरी प्रत्येक बुद्ध एक प्रकारको। अब यसरी सम्यक सम्बुद्ध उत्पन्न हुनको लागि अघि पनि निवेदन गरेँ, धेरै पारमिताहरू पुरा गर्नुपर्छ। 3 प्रकारका पारमिताहरू, त्यसमा पनि एउटामा 10-10 वटा पारमिताहरू हुन्छन्। दान, शील, नैष्क्रम्यदेखि लिएर उपेक्षा पारमितासम्म, र त्यही दान, शील, नैष्क्रम्यदेखि उपेक्षासम्म फेरि उपपारमिता भन्ने छ। त्यसै दान, शील, नैष्क्रम्यदेखि लिएर उपेक्षासम्म परमट्ठ पारमिता भनेर 30 प्रकारका पारमिताहरू पूर्ण गर्नुपर्छ। त्यस्तै गरेर लोकट्ठचर्य, न्याटट्ठचर्य, बुद्धट्ठचर्य भनेर लोकको हितसुखको लागि चर्या गरेको हुनुपर्छ। न्याटट्ठचर्य आफन्तहरूको लागि हित हुने काम गरेको हुनुपर्छ। र बुद्धट्ठचर्य बुद्ध हुनको लागि आवश्यक जति पनि क्रियाकलापहरू छन् ती परिपूर्ण गर्न सकेको व्यक्तिले मात्रै सम्यक सम्बुद्धत्व ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण बुद्ध छोटकरीमा बुद्ध मात्रै भनिन्छ, तर यसरी 3 प्रकारको बुद्धलाई हामीले बुझ्यौँ भने यो सम्यक सम्बुद्ध कति दुर्लभ हुन्छ भन्ने कुरालाई हामीले अन्दाज गर्न सक्छौँ। र वर्तमान अहिले हाम्रो अगाडि भगवान गौतम बुद्ध हुनुहुन्छ। हुन त उहाँको शारीरिक रूपमा भौतिक रूपमा हाम्रो अगाडि हुनुहुन्न, तर उहाँले प्रतिपादन गरेर जुन प्राप्त गर्नुभएको बुद्धत्व ज्ञान र जसलाई उहाँले 45 वर्षसम्म बहुजन हित बहुजन सुखको लागि उहाँले जुन बाँड्नु भएको धर्मका कुराहरू शिक्षाहरू छन्, त्यो शिक्षा रहुन्जेलसम्म बुद्ध जीवमान जस्तै अथवा बुद्ध रहेकै जस्तो मानिसहरूले चाहिँ मान्यता राख्छन्। त्यसकारण अहिले भगवान गौतम बुद्धको शासन रहेको समय भनेर भनिन्छ। र जबसम्म बुद्धले प्रतिपादन गर्नुभएका शिक्षाहरू प्रचार प्रसारमा आइन्छ, जबसम्म त्यो शिक्षालाई चाहिँ अभ्यास गरेर त्यसबाट प्राप्त हुनुपर्ने प्रतिफल प्राप्त गर्ने मानिसहरू हुन्छन्, त्यति बेलासम्म त्यो बुद्धको शासन कायम रहन्छ भन्ने मान्यता रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी बहुजन हित बहुजन सुखको लागि विभिन्न प्रकारका पारमिता पूरा गरेर विभिन्न प्रकारका चर्याहरू सम्पन्न गरेर सम्यक सम्बुद्धत्व जसले प्राप्त गर्नुहुन्छ, उहाँ एकजनाको कारणले धेरैभन्दा धेरै मानिसहरूको कल्याण हुन्छ, हित सुख हुन्छ। त्यति मात्र होइन, देवहरूको समेत त्यहाँ हित सुख हुन्छ। यो कुरा हामीले बुद्ध जीवनी अध्ययन गर्यौँ भने धेरै प्रमाणका कुराहरू भेटाउन सक्छौँ। र बुद्धले यो सूत्रमा भन्नुहुन्छ 2 प्रकारका व्यक्ति, एउटा अर्हत सम्यक सम्बुद्ध भयो, अर्को चक्रवर्ती राजा। र चक्रवर्ती राजाको कारणले बहुजन हित बहुजन सुख कसरी हुन्छ भन्ने कुरालाई पनि हामीले बुझिराख्नु जरुरी छ। किन भन्दाखेरि यो चक्रवर्ती राजा यो यदा कदा मात्रै प्रादुर्भाव हुन्छ, सधैँ प्रादुर्भाव सधैँ उत्पन्न हुने कुराहरू होइनन् रहेछ। अब हामीले यो निकट यो इतिहासलाई अध्ययन गर्ने क्रममा सम्राट अशोकलाई पनि चक्रवर्ती राजा भन्ने गरिन्छ। र उनी चक्रवर्ती राजाको इतिहास, उहाँको क्रियाकलाप अध्ययन गर्दाखेरि उहाँको यो राज्यकालको पूर्ववर्ती समयलाई हेर्यौँ भने उहाँलाई चक्रवर्ती राजा भन्न अलि सुहाउँदैन। किन? उहाँले हत्या हिंसाको माध्यमबाट धेरै देशहरू जित्नु भएको थियो, तर पछि बुद्धको शिक्षा अपनाइसकेपछि, बुद्ध शिक्षाको कारणले गरेपछि उहाँले त्यो हिंसा गरेर देश जित्नुभन्दा
अहिंसाको माध्यमबाट चाहिँ उहाँले देशहरू जित्नुभयो। पछि उहाँ चाहिँ पहिले उहाँलाई चाहिँ कालाशोक भनिन्थ्यो, मान्यो काल समानको अशोक। तर पछि जब उहाँको हृदय परिवर्तन भयो त्यसपछि उहाँलाई धम्माशोक, धर्मको प्रतीकको रूपमा चाहिँ लिइन्छ र सही पनि हो। किन भन्दाखेरि जब उहाँले बुद्ध धर्मलाई चाहिँ आत्मसात गरेर लिनुभयो, आफ्नो जीवन पद्धतिमा चाहिँ अपनाउनु भयो, त्यहाँदेखि उहाँले शान्तिको बाटो अपनाएर बुद्धको शिक्षालाई प्रचार प्रसार गर्नमा उहाँले कुनै कसर बाँकी राख्नु भएन। उहाँले हुँदा हुँदा पशुहरूको लागि समेत अस्पताल बनाइदिनु भएको हामीले इतिहासमा पाउँछौँ। र यसरी जनकल्याणको लागि त उहाँले गर्नु भने आफूले सकेसम्म गर्नुभयो नै। त्यसको साथसाथै बुद्धको शिक्षालाई यो संसारमा प्रचार प्रसार गर्नको लागि, फैलाउनको लागि उहाँले विभिन्न व्यक्तिहरूलाई, विभिन्न भिक्षुहरूलाई, त्यो पनि सक्षम भिक्षुहरूलाई देश देशावरमा चाहिँ खटाउनु भयो। धर्मदूतको मिसनको रूपमा चाहिँ उहाँले पठाउनु भयो। यसरी उहाँले 9वटा देशमा धर्म प्रचार गर्नुभयो, माने धर्म प्रचारको लागि आफ्ना दूतहरू पठाउनु भयो। र जुन धर्म प्रचारको कारणले गर्दाखेरि ती देशका मानिसहरूले पनि यो संसारको यो जुन यथार्थता, संसारको वास्तविकता र आफू को हुँ भन्ने कुरा चिन्न जान्नको लागि चाहिँ त्यो धर्मले चाहिँ धेरै उनीहरूलाई मद्दत गरेको हामीले इतिहासमा पाउँछौँ। भगवान बुद्ध, गौतम बुद्धको समयमा यही जम्बूद्वीपको आसपास सीमित रहेको यो बुद्ध शिक्षालाई अशोकले विश्वभर फैलाउनुको लागि जुन उहाँले चाहिँ योगदान गर्नुभयो, त्यसले पनि हामीले भन्न करे लाग्छ कि उहाँले बहुजन हित सुखको लागि काम गर्नुभयो। र कसरी सम्भव भयो त भन्दाखेरि उहाँ एकजना चक्रवर्ती राजा भएको कारणले। यसरी बुद्धले पनि बहुजन हित सुखको लागि धर्मका कुराहरू सिकाउनु भयो, मानिसलाई शान्तिको बाटो देखाउनु भयो र स्थायी शान्ति निर्वाणलाई प्राप्त गर्ने उपाय देखाउनु भयो, सिकाउनु भयो, जसबाट कि धेरैभन्दा धेरै मानिसहरूले र देव ब्रह्माहरूले समेत त्यसको उपयोग गरेर आफ्नो जीवन धन्य धन्य पारेका कुराहरू त्रिपिटक साहित्यमा हामी पाउँछौँ। भने जस्तै एकजना चक्रवर्ती राजाको कारणले अहिलेसम्म पनि त्यो बुद्धको शिक्षा प्रचार प्रसार भएर अनगिन्ती मानिसहरूले त्यसबाट चाहिँ फाइदा उठाउन सके, आफ्नो जीवनलाई धन्य धन्य पार्न सके भनेपछि यो बहुजन हित, बहुजन सुखको कुरा हो भनेर भन्नमा हामीलाई कति पनि कन्जुसाइ गर्नु नपर्ला। र यो सबै सम्भव भएको कारण चाहिँ त्यो चक्रवर्ती राजाको प्रादुर्भाव भएको कारणले हो। तसर्थ दर्शक महानुभावहरू, यसरी तथागत अरहत सम्यक सम्बुद्धको प्रादुर्भाव हुनु र कुनै एकजना चक्रवर्ती राजाको प्रादुर्भाव हुनु यो लोकका धेरैभन्दा धेरै जनहरूको सुख हितको लागि चाहिँ कारण बन्दछ। अब यहाँनिर एउटा अर्को कुरा स्पष्ट गर्नु मलाई आवश्यक जस्तो लाग्दछ। यहाँ शब्द प्रयोग गरियो बहुजन हित, बहुजन सुख। कसैले भन्नु होला बुद्ध नै भएपछि उहाँले चाहनुभयो भने त सबैले त्यो धर्मलाई सिक्नु सक्थ्यो नि त। किन भन्दाखेरि बुद्धसँग त अलौकिक शक्तिहरू पनि छन्, उहाँको आफ्नै विशेषताहरू छन्, आफ्नै गुणहरू छन्, आफ्नै क्षमताहरू छन्। उहाँ त सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञ, सर्वज्ञान, सबै ज्ञान प्राप्त व्यक्ति भएको कारणले उहाँले त सर्वजन हिताय, सबैजनालाई चाहिँ हित सुख गर्नु सक्नुपर्ने हो नि भन्ने कसैले तर्क पनि गर्न सक्छन्। तर आदरणीय दर्शक महानुभावहरू, त्यो सर्वजन हिताय सम्भव नै नहुने कुरा हो, सम्भवै छैन। तसर्थ भगवान बुद्धले जुन प्रयोग गर्नुभएको वचनहरू, प्रयोग गर्नुभएका शब्दहरूलाई हामीले राम्रोसँग नियालेर राम्रोसँग त्यसको भावलाई हामीले समेट्न सक्यौँ भने त्यसमा ती शब्दहरू बडो महत्त्वपूर्ण हामीले पाउँछौँ। आजभन्दा 2600 वर्ष अगाडि बुद्धले
भिक्षुहरूलाई धर्म प्रचार गर्नको लागि उहाँले पठाउनु हुँदाखेरि चरठ भिक्षवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय भनेर शब्द प्रयोग गर्नुभएको थियो सर्वप्रथम। तर त्यहाँ उहाँले सर्वजन हिताय सर्वजन सुखाय भन्नु भएन। किन भन्दाखेरि सर्वजन हित सुख गर्ने त्यो सम्भव नभएको कुरा। त्यसकारण अहिले पनि कोही कोहीले यो बुद्धले चाहिँ बहुजन हिताय बहुजन सुखाय भनेको होइन, उहाँ त सर्वज्ञ हुनुहुन्छ, उहाँले सर्वजन हिताय सर्वजन सुखाय भनेको हुनुपर्छ भन्नेहरू पनि पाइन्छन्। तर आदरणीय दर्शक महानुभावहरू, त्रिपिटक साहित्यमा हामीले यही शब्द बहुजन हिताय बहुजन सुखाय मात्रै पाउँछौँ। र मैले अघि निवेदन गरेँ, सबैजनालाई हित सुख गर्ने, सबैजनालाई कल्याण गर्ने भनेको त्यो सम्भवै छैन। किन? त्यो पनि एउटा हामीले जान्नुपर्ने एउटा कौतूहलको विषय बन्न सक्छ। किन सकिन्न त भन्दाखेरि एउटा सानो उदाहरण म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। जस्तो हाम्रो परिवार, प्राय सबैको परिवार हुन्छन्। त्यो परिवारमा भएका परिवारका सदस्यहरू, आमा बाउ छोरा छोरी नाता कुटुम्बहरूमा सबैजनाको राय सल्लाह कुरा मिल्ने भनेको कतिको सम्भव छ? सम्भव छैन। एउटाको कुरो अरूसँग मिल्दैन, अर्काको कुरो अरूसँग मिल्दैन, बाउको छोरासँग मिल्दैन, आमाको छोरीसँग मिल्दैन, लोग्ने स्वास्नीको त कुरा मिल्न गाह्रो छ भन्दाखेरि छोराछोरीप्रति आमा बाउको छोराछोरीको आफूमा दाजुभाइ दिदीबहिनीहरूमा सबै कुरा मिल्छ भन्ने त्यो सम्भवै छैन। यो तपाईँहरू आफैले पनि अनुभव गरिराख्नु भएको कुरा हुनसक्छ। एउटा सानो परिवारमा त एउटै कुरा, एउटै राय, एउटै विचार चाहिँ हुँदैन भने बुद्धको यो धर्मका कुराहरू, शिक्षाका कुराहरूमा एकमत हुनु भनेको सम्भव होला र? सम्भव छैन। तसर्थ त्यस्तो असम्भव भएको बुद्धले आफ्नो सर्वज्ञता ज्ञानले बुझ्नु भएर यो शब्द प्रयोग गर्नुभएको भनेर हामीले यसरी यसलाई पुष्टि गर्न सक्छौँ। र हाम्रो परिवारमा सबै परिवारका सदस्यहरूमा एकमत एक विचार नभए पनि एकले अर्कासँग, अर्कोले अर्कोसँग एउटा सम्झौताइ सही, एउटा अन्डरस्ट्यान्डिङ, समझदारै सही, त्यसरी हाम्रो परिवार चाहिँ अगाडि बढिरहेको यहाँहरूलाई अवगत नै छ। त्यसै गरेर धर्ममा पनि यसरी समझदारीहरू एकअर्काका कुराहरूप्रति सम्मान गर्नु, एकले अर्काको कुरालाई चाहिँ उचित ठान्नु, त्यसलाई चाहिँ स्वीकार गर्नु, भला त्यसमा आफ्नो असन्तोषहरू रहला, आफ्ना छुट्टै धारणाहरू रहन सक्ला, तर सही कुरालाई त सही भनेर चाहिँ मान्छेहरू त लिन सक्छन् नि। त्यसै गरेर परिवारमा पनि आफ्नो विभिन्न विचारहरू भए पनि सही कुरालाई सही भनेर लिएपछि त्यो परिवार चाहिँ एकता युक्त हुन्छ, सुखी परिवार बन्न सक्छ। त्यहाँ एकता छैन, प्रत्येक कुरामा चाहिँ वाद विवाद छ, मतभिन्नता छ, मनोमालिन्य छ भने त्यो सुखी परिवार कसरी बन्न सक्छ? त्यसै गरेर समाजमा पनि, त्यसै गरेर समुदायमा पनि, र त्यसै गरेर देशमा, संसारभरि यही कुरा लागू भएको हामी पाउँछौँ। र कुनै पनि कुरामा सबैको 100% एउटै राय हुनुपर्छ भन्ने कुरा त्यो चाहिँ सम्भवै छैन। तसर्थ बुद्धले यो बहुजन हित बहुजन सुख भनेर सकेसम्म बढीलाई चाहिँ हित हुन्छ, सुख हुन्छ भन्ने शब्द प्रयोग गरेकोमा हामीले यसरी बुझ्दा हामीलाई कल्याण नै होला जस्तो लाग्दछ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यसरी कुनै पनि तथागत सम्यक सम्बुद्ध र चक्रवर्ती राजा उत्पन्न भयो भने बहुजन हित र बहुजन सुखको लागि हुन्छ भनेर भन्नुभएको यो पहिलो सूत्र भयो। यो अङ्गुत्तर निकायको डुक निपातको दोस्रो पन्नासकको पहिलो सूत्र। अब दोस्रो सूत्रमा के भन्नुहुन्छ त बुद्धले भन्नु हुँदाखेरि यही तथागत अर्हत सम्यक सम्बुद्ध र चक्रवर्ती राजाकै कुराहरू दोहोरिएको छ। यसरी दोहोरिएर हुने भएको कारणले मैले अघि पहिलो सूत्रमा अलिकति समय यहाँहरूको लिएँ।
दोस्रो सूत्रमा उहाँले के भन्नुहुन्छ त, भिक्षुहरू हो, लोकमा दुई प्रकारका आश्चर्यजनक व्यक्तिहरू उत्पन्न हुन्छन्। हेर्नुहोस्, आश्चर्यजनक व्यक्ति उत्पन्न हुन्छन्। को त ती व्यक्तिहरू भन्दाखेरि त्यही तथागत अरहत सम्यक सम्बुद्ध र अर्को चक्रवर्ती राजा। यहाँ शब्द प्रयोग भएकोलाई चाहिँ हामीले बडो ध्यानपूर्वक बुझ्नु चाहिँ जरुरी जस्तो लाग्दछ। यहाँ आश्चर्यजनक व्यक्ति भनेर शब्द प्रयोग गर्नुभएको छ। किन आश्चर्यजनक त, यसमा हामीले बुझ्नु जरुरी जस्तो लाग्छ। तथागत अरहत सम्यक सम्बुद्ध, उहाँ किन आश्चर्यजनक त भन्दाखेरि उहाँको प्रादुर्भावले मैले अघि निवेदन गरेँ, बहुजन हित बहुजन सुख त्यो त हुन्छ नै। त्यसको साथसाथै उहाँले धेरै प्रकारका मानिसहरूलाई, जस्तो प्रकारका मानिसहरू हुन्छन्, जस्तो परिस्थितिमा बसेका हुन्छन्, जस्तो पृष्ठभूमिका हुन्छन्, त्यही अनुसारले उहाँले चाहिँ उनीहरूलाई त्यो धर्मका कुराहरू, यो स्वभाव धर्मका कुराहरू, सांसारिक धर्मका कुराहरू बुझाउन सक्नुहुन्छ। जस्तै व्यक्तिलाई पनि जस्तोलाई जसरी भन्दाखेरि उसले कुरा बुझ्ने हो त्यसरी नै भन्न सक्नुहुन्छ। र त्यसरी भन्दाखेरि बुद्धसँग पहिलो सम्पर्कमै धर्मलाई बुझेर आफ्नो जीवनलाई धन्य गर्ने अनगिन्ती व्यक्तिहरूको उदाहरण हामी पाउँछौँ। त्यसकारण आश्चर्यजनकमा त्यो पनि एउटा आश्चर्यजनक। अनि अर्को कुरा, उहाँको विषयमा हामीले कुनै पनि अन्दाज गर्नै नसक्ने अचिन्त्य त्यस्तो व्यक्तित्वका धनी हुनुहुन्थ्यो। त्यसकारणले पनि उहाँ आश्चर्यजनक। त्यसै गरेर चक्रवर्ती राजा, र चक्रवर्ती राजा कसलाई भनिन्छ त्यो पनि हामीले बुझिराख्नु जरुरी छ। चक्रवर्ती राजा त्यसलाई भनिन्छ जसले चक्रवर्ती नियम पालन गर्छ। र चक्रवर्ती नियम भनेको के त भन्दाखेरि पञ्चशील, 5वटा शील। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, यो पञ्चशील जुन प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुट कुरा नबोल्ने र मादक पदार्थ सेवन नगर्ने, यी 5वटा जुन पञ्चशील हुन्, त्यो पञ्चशील पालन गरेपछि बौद्ध भइन्छ भनेर एउटा नमिल्ने विचार राख्ने वर्गहरू पनि छन्। त्यो वास्तवमा यो 5वटा नियमहरू मानिस भएर बाँच्नको लागि कसलाई आवश्यक छैन भन्नुहोस् त? तपाईँलाई पनि आवश्यक छ, मलाई पनि आवश्यक छ, सबैलाई आवश्यक छ। र त्यो पञ्चशीलको माध्यमबाट जसले शासन गर्छ त्यसलाई चक्रवर्ती नियममा बसेको भनिन्छ। र जो चक्रवर्ती नियममा बस्छ त्यसैलाई चक्रवर्ती राजा भनिन्छ। तसर्थ मैले अघि उदाहरण दिएँ, सम्राट अशोक पहिला उता हत्या हिंसा गरेर कालाशोकको नामले चाहिँ चिनिन्थ्यो भने पछि धर्मलाई अवलम्बन गरेर धम्माशोकमा चाहिँ परिणत भए। त्यसपछि उहाँले अहिंसालाई चाहिँ अवलम्बन गरेर अरू राज्यहरू पनि आफ्नो राज्यमा चाहिँ आउनलाई उसले चाहिँ त्यहाँ बाध्यात्मक परिस्थिति उत्पन्न भएन। सबैले मेरो राज्य पनि हजुरले लिनुहोस्, मेरो राज्य पनि हजुरले लिनुहोस् भनेर सबैले राज्य अशोकलाई दिएर एउटा चाहिँ चक्रवर्ती राजा हुन सफल भएको थियो। तसर्थ दर्शक महानुभावहरू, यी दुई व्यक्तित्वहरू आश्चर्यजनक व्यक्तित्व हुनुहुन्छ भनेर भन्नुभएको यो दोस्रो सूत्रमा हामी पाउँछौँ। र आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म आज बिदा हुन चाहन्छु। बाँकी कुरा लिएर फेरि उपस्थित हुने वचनका साथै म बिदा हुन्छु। भवतु सर्वमङ्गलम्।